सम्पूर्ण साथीहरूलाई नमस्कार। आउनुहोस्, आज हामी थोरै नेप्से र दुई तिनवटा सेक्टर वाइज पनि हामी थोरै चर्चा गरौँ। मार्केट अब कस्तो सेन्टिमेन्टमा कतातिर गइरहेको छ, के छ त अवस्था भन्ने बारेमा हामी थोरै छलफल गरौँ। अहिले केही दिनको ट्रेन्डलाई हेर्दाखेरि मार्केट रेजिस्टेन्स फेस गरेर, यो लेभलमा रेजिस्टेन्स फेस गरेर तलतिर झरिरहेको अवस्था छ, होइन? यो हिसाबले हेर्दाखेरि मार्केटमा केही करेक्सन अझै पनि आउन सक्छ कि भन्ने हामी देख्न सकिन्छ। किनभने एउटा माइनर रेजिस्टेन्स को लेभल, यो जुन पहिलाको सपोर्ट रेजिस्टेन्स छ, अहिलेको सपोर्ट थियो हाम्रो, त्यहाँनिरबाट यो दिन मार्केट फर्केको थियो, थोरै करेक्सन भएर बाउन्स ब्याक भनौँ न, माथि नै जान थालेको जस्तो देखिएको थियो। तर फेरि स्टिल नेक्स्ट डे बेरिस आयो। त्यसपछि यो जुन सपोर्ट, पहिलाको सपोर्ट थियो, त्यो सपोर्टलाई ब्रेक गरेर तल मार्केट आएको छ, झन्डा त्योभन्दा तल आएर क्लोजिङ दियो। थोरै तल आएर ब्याक त भएको छ, होइन? तर पनि के भयो त भन्दा, जुन हामीले सपोर्टको माइनर सपोर्ट हामीले मानिरहेका थियौँ, यो हाई, क्लोजिङ हाई, यता यहाँनिरको क्लोजिङलाई, होइन, त्यो चाहिँ ब्रेक गरेर तल आयो। त्यसकारण अझै पनि सेन्टिमेन्ट चाहिँ तल झर्ने हुन्छ कि भन्ने हामी अनुमान गर्न सकिन्छ। र जुन यो 5 डेज र 20 डेजको मुभिङ एभरेज पनि साँगुरिँदै गइरहेको छ, नजिकिँदैछ भन्नुको अर्थ डेड क्रस हुने हो कि भन्ने पनि जस्तो देखिन्छ। तर त्यसरी आत्तिहाल्नुपर्ने छैन, किनभने डेड क्रस भइसकेको छैन। यस यहीँनिरबाट पनि फेरि बाउन्स ब्याक हुन पनि सक्छ, थोरै साइडवेज गएर यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै फेरि माथि पनि जान सक्छ भने, तल आएको खण्डमा पनि यो ट्रेन्ड लाइन छ, यो जुन ट्रेन्ड लाइन चलिरहेको छ, यो ट्रेन्ड लाइनमा कतै न कतै सपोर्ट लिएर यहाँ सिधै आयो भने, यहाँ सपोर्ट लिन सक्ला भने, थोरै साइडवेज, एक दिन थोरै तल अनि थोरै साइडवेज गर्दै गर्दै यही लेभलबाटै पनि फेरि मार्केट फर्किन पनि सक्छ। त्यसकारण हामी यसरी आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने, पेनिक सेल गरिहाल्नुपर्ने जस्तो मलाई लाग्दैन। त्यसकारण सबै लगानीकर्ता साथीहरूलाई म के भन्न चाहन्छु भने, पेनिक सेल गरेर मार्केटलाई चाहिँ हल्लाको भरमा घटाउने कुरालाई चाहिँ प्रसार नदिनु होला। केही समय होल्ड गर्नुहोस्, होइन? होल्ड गरेपछि पक्कै पनि यो फेरि अप ट्रेन्ड लाग्छ नै, किनभने यहाँनिरबाट हेर्नुहोस् न, यो ट्रेन्ड लाइन जुन सबभन्दा लोएस्ट ट्रेन्ड लाइनलाई तान्दाखेरि पनि, अब लोएस्टै आउँदाखेरि यही ट्रेन्ड लाइन अनुसारले धेरै तल आउने देखिँदैन। त्यसकारण मार्केट चाहिँ अझै स्टिल बुलिस नै छ, होइन? अब यसको बुलिस रन सकिएको छैन, करेक्सन त थोरै हुनु पर्यो, करेक्सन हुन्छ, कहिलेकाहीँ करेक्सन भएन भने माथि माथि नै गइरह्यो भने त हामी इन्ट्री गर्ने अवसर पनि पाउँदैनौँ। हामीले यसरी करेक्सन आउँदाखेरि इन्ट्री हुने हुनको लागि हामीलाई चान्स दिएको भनेर हामी इन्ट्री हुन पनि सकिन्छ, होइन? अब यो ट्रेन्ड लाइनलाई छोडेर, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आउन थाल्यो भने फेरि हामीले यो सपोर्ट खोज्नुपर्ने हुन्छ। जुन एउटा यो सपोर्ट छ, यहाँनिर धेरैवटा क्यान्डलहरू टच भइरहेको सपोर्ट यो छ, यो लेभल यो ट्रेन्ड लाइनमा पनि रोकिएन, अर्थात् यहाँ योलाई पनि ब्रेक गरेर तल आउन थाल्छ भने, त्यतिखेर हामी अलि थोरै चाहिँ, होइन, अब स्टप लस गर्ने कि होइन भन्ने कुरा पनि सोच्नुपर्ने अवस्था आउन सक्ला। तर जहाँसम्म त्यहाँसम्मको अवस्था अहिले पुग्दैन भने, अहिले स्टिल बुलिस नै छ मार्केट, र थोरै डाउन ट्रेन्ड आएको हो, डाउन ट्रेन्ड करेक्सन पछि फेरि मार्केट अप ट्रेन्ड नै जान्छ। अहिले यसलाई चाहिँ भोल्युमको हिसाबले हेर्दाखेरि भोल्युम पनि त्यति साह्रो धेरै छैन, होइन? घट्दै आइरहेको हिसाबले ठिकै छ। भन्नुको अर्थ, म्यानेज अब थोरै डाउन हुँदाखेरि किनौँ भन्ने हिसाबले भोल्युम आएको पनि हुनसक्छ, होइन? त्यस कारणले गर्दाखेरि अझै पनि स्टिल बायर्सहरू चाहिँ ठिकै एभरेजमा रहेको देखिन्छ। त्यस कारण भोल्युमको हिसाबले हेर्दाखेरि पनि र ट्रेन्ड लाइनको हिसाबले हेर्दाखेरि पनि मार्केट त्यति धेरै नै तल आउने जस्तो चाहिँ छैन। धेरै नै तल आयो भने पनि यो ट्रेन्ड लाइन
यो ट्रेन लाइन या यो सपोर्टको लाइन योभन्दा तल चाहिँ पक्कै पनि आउँदैन यहाँसम्म। हामीले यो ट्रेन लाइनलाई ब्रेक गरेर सिधै आएर ट्रेन लाइन ब्रेक गर्यो भने ब्रेक गर्न थाल्यो गऱ्यो भनेदेखि हामी यहाँनिर नजिकै पर्छ होइन, होल्ड गर्न सकिन्छ। थोरै साइडवेज गएर फेरि अप ट्रेन नलागिकन यो ट्रेन लाइन ब्रेक गरेर तल आउन थाल्छ भने त्यहाँनिर पनि हामी थोरै पार्सियल्ली स्टप लस या प्रोफिट बुक भनौँ न त्यसरी चाहिँ गर्न सकिन्छ, गर्नुपर्ने हुनसक्छ। तर त्यहाँसम्म त्यो पनि अवस्था नआओस् भन्न चाहन्छु। सबैले आफ्नो ठाउँबाट चाहिँ एनालाइसिस गरेर ट्रेड गर्नु होला। मेरो विचारमा चाहिँ ओभरअल नेप्से हेर्दाखेरि अहिले खासै ठुलो करेक्सन चाहिँ अब, किनभने धेरै करेक्सन आइसकेको पनि छ। अब आजको करेक्सन भनेको थोरै एउटा करेक्सन, किनभने यो हप्तामा पुरै करेक्सनमै चलिरहेको छ भने आजको दिन पनि लास्ट करेक्सनको रूपमा करेक्सन भएर यो ट्रेन लाइनलाई छोएर होइन मार्केट थोरै बाउन्स ब्याक हुन थाल्छ, अर्थात् तल विक बनाएर थोरै माथि फर्किन थालेको खण्डमा होइन पोजिटिभ भएर मार्केट क्लोज भयो भने, यो ट्रेन लाइनलाई सपोर्ट लिएर पोजिटिभ भएर रिभर्स भयो भने त्यहाँनिरबाट हामी नेक्स्ट डेको क्यान्डल हेरेर हामी यो फर्क्यो भनेर भन्न सकिने अवस्था रहन्छ भने, ट्रेन लाइनलाई सपोर्ट गर्यो ब्रेक गरेन त्यहीँ सपोर्टमा रह्यो भने हामी नेक्स्ट डे फेरि कस्तो क्लोजिङ दिन्छ, कस्तो सेन्टिमेन्ट हुन्छ त्यो हेरेर ट्रेन लाइन ब्रेक गरेर तल जान्छ कि या माथि नै फर्किन खोज्छ, त्यो अनुसारले हामी मार्केटको एनालाइसिस गरेर ट्रेड लिन सकिन्छ। तर यो ट्रेन लाइनमा आएको बेलामा थोरै होइन ट्रेन लाइनमा आएर फर्किन थाल्यो भने थोरै चाहिँ बाइङ पोजिसन लिँदाखेरि पनि त्यति साह्रो घाटा चाहिँ लाग्ने जस्तो देखिँदैन ओभरअल हेर्दाखेरि भने। अब इन्डिकेटरको हिसाबले मैले आरएसआई मात्र यसो हेरेको छु यसमा होइन, आरएसआई के छ भन्दा अहिले 60 तल झरिसक्यो होइन, 54 छ भने अब यसको सपोर्ट आरएसआईको सपोर्ट यहीँ नजिकै 52 रहेको देखिन्छ एउटा सपोर्ट भने, त्यहाँबाट पनि यो बाउन्स भएर माथि जान सक्छ किनभने यहाँनिर यसबाट बाउन्स भएर ब्याक भएर माथि गएपछि नै फेरि करेक्सन हुँदै सबभन्दा हाइएस्ट लेभलमा 95 पनि पुगेको थियो भने, यही हिसाबले थोरै माथि गएर थोरै करेक्सन आउने अनि फेरि माथि जाने यो किसिमले पनि अहिले जान सक्ने देखिन्छ होइन। अब यहाँबाट फर्किन सकेन भने यसले अलि तल यहाँसम्म चाहिँ आउने देखिन्छ किनभने यहाँनिर पनि त्यस्तै गरी थोरै करेक्सन आएर यहाँबाट फेरि बाउन्स ब्याक भएको थियो। यसरी हेर्दाखेरि ओभरअल नेप्सेमा थोरै करेक्सन पछि फेरि अपट्रेन्ड लाग्ने देखिन्छ भने। अब सेक्टर वाइज ब्याङ्किङ सेक्टरको हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा अहिले एकदम करेक्सन चाहिँ भएको छ होइन, ब्याङ्किङ सेक्टर करेक्सन भएर अहिले एकदम सपोर्ट लेभलमै छ। थोरै ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेको हो कि जस्तो यहाँनिर ब्रेकडाउन गरेको जस्तो देखिन्छ भने, तर यो रेक्टेङ्गुलर प्याटर्नभित्र चाहिँ जुन यहाँनिरबाट यो धेरै दिनदेखि रहिरहेको छ होइन, यो सपोर्ट चाहिँ फेरि यसमा रहेको देखिन्छ। यदि भोलिको दिनमा भनौँ न यो रेक्टेङ्गल प्याटर्नलाई चाहिँ ब्रेक गरेर तलै झर्न खोज्छ भने यहाँनिर अलिकता करेक्सन हुन सक्ने देखिन्छ, त्यसपछि यो अलि थोरै तल यहाँनिरसम्म पनि आउन सक्छ होइन। त्यसकारण यदि यो रेक्टेङ्गुलर प्याटर्नलाई ब्रेक गरेर तल झर्छ भने यहाँनिर पनि थोरै अब सेल गर्नुपर्ने देखिन सक्छ, तर मेरो विचारमा धेरै नै तल आइसकेको छ मार्केट अहिले होइन, त्यसकारण धेरै करेक्सन चाहिँ ब्याङ्किङ सेक्टरमा पनि अब नआउला। यही साइडवेज लाएर जुन यही रेक्टेङ्गुलर प्याटर्नभित्रैभित्रै रहेर होइन मार्केट चाहिँ फेरि बाउन्स ब्याक हुनसक्छ जस्तो देखिन्छ। यसको पनि सपोर्ट एकदम आरएसआईको सपोर्ट एकदम राम्रो छ होइन, यहाँनिर छ, त्यसपछि यहाँ नजिकै छ, दुइटा छ। र यसमा के छ भने यो प्राइस घट्दाखेरि ब्याङ्किङ सेक्टरको भोल्युम चाहिँ के भयो त घट्दै आएको छ भन्नु गर्दा, होल्ड गरिराखेका छन् लगानीकर्ताहरूले अर्थात् साथीहरू हामी जस्ता साथीहरूले ब्याङ्किङ सेक्टरलाई चाहिँ होल्ड गर्ने विचारले चाहिँ सेलिङ कम आएको छ, त्यसकारण धेरै तल चाहिँ पक्कै नआउला भनेर भन्न सकिन्छ। तर मार्केट हो भन्न त सकिँदैन, तैपनि यो रेक्टेङ्गुलर प्याटर्नभित्र रहँदासम्म यो ट्रेन लाइन छोडे पनि हामी त्यति साह्रो हात्तिहाल्नु पर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ। अब माइक्रो फाइनेन्सलाई हेर्दाखेरि माइक्रो फाइनेन्समा पनि यो हप्ता लगातार करेक्सन आएकै नै छ
होइन यो किनभने धेरै टप लेभलमै थियो माइक्रो फाइनान्स, अहिलेसम्मको अहिले हेर्दाखेरि टप लेभलमा पुगेर फर्केको अवस्था छ भने अब यो यहाँनिर तिन दिन थोरै साइडवेज जस्तो लागिरहेको छ भने यही सपोर्ट लाइनलाई लिएर यही साइडवेज लाग्दै त्यसपछि फेरि अपट्रेन्ड जान भने यदि यो ट्रेन्ड लाइन यो सपोर्ट लाइन ब्रेक गर्छ भने यसले एकचोटि यो 20 डेजको मुभिङ एभरेजलाई अर्थात् यो लाइनसम्म पनि मार्केटलाई एकचोटि यसमा टेकेर फेरि ब्याक हुन पनि सक्छ भने यसले यदि अब यहाँनिर पनि यसले पनि रोकेन डेड क्रस ओभरै भयो भने चाहिँ यो अलि तलै आउने देखिन्छ यहाँनिरसम्म आउन सक्छ। त्यस कारण अहिले स्टिल माइक्रो फाइनेन्सलाई चाहिँ होल्ड गरेर थोरै यसको सेन्टिमेन्ट हेरेर त्यसपछि ट्रेड गर्नु हुन म भन्न चाहन्छु। जस्तै यहाँबाट थोरै तल आउने तलै क्लोजिङ दिने जस्तो देख्थ्यो भने थोरै चाहिँ क्लोज गर्ने या प्रफिट बुक गर्ने प्रफिटमा हुनुभएको साथीहरूले प्रफिट बुक गर्ने अब धेरै लस हुन थालेको साथीहरू हुनुहुन्छ भने स्टप लस गरेर फेरि के हुन्छ त भन्दा योभन्दा तल आयो भने कि त यहाँसम्म त पक्कै आउँछ भने यहाँ आउँदा फेरि किन्नु भयो भने पनि बिचको ग्याप चाहिँ हामीलाई लस हुनबाट जोगिन सक्छ। त्यस कारण अहिले माइक्रो फाइनेन्समा पनि के छ भन्दाखेरि करेक्सन छ, त्यो करेक्सनमा साइडवेज लागेर यहाँबाट अप ट्रेन्ड लाग्न पनि सक्छ। यो ट्रेन्ड एकचोटि एक दुई दिन चाहिँ हेरौँ होइन, यो जुन सपोर्ट लाइन ब्रेक गरेर तल आउँछ कि आउँदैन त्यो छ भनेदेखि त्यही अनुसारले हामी ट्रेड गर्न सकिन्छ। र यहाँ पनि रोकिएन अर्थात् ट्रेड क्रस नै गर्न थाल्यो भने त यहाँनिर अझ भन्दाखेरि तपाईँको यहाँनिरसम्म पनि आउन सक्ने अवस्था देखिन्छ। तर यसरी चाहिँ मार्केट डाउन ट्रेन्डमा आउने अवस्था अहिले छैन किनभने ट्रेन्ड बुलिसकै छ। अहिले थोरै कोरोनाको हल्लाको कारणले गर्दाखेरि कतिपय साथीहरू चाहिँ के हुने हो कसो हुने हो फेरि लकडाउन भएर पुरै हाम्रो पैसा चाहिँ नेप्सेमै फ्रिज हुने नेप्से बन्द हुने हो कि भन्ने किसिमले चाहिँ सेल गर्नुभएको कारणले थोरै तल आएको हुनसक्छ। यसमा हामी पेनिक भएर सेल नगरौँ, नेप्से बन्द हुँदैन अहिले चाहिँ पूर्ण रूपमा लकडाउन पनि नहोला भनौँ हामी होइन, पहिला जस्तो पुरै लकडाउन चाहिँ सरकारले पक्कै पनि गर्दैन। लकडाउनले कोरोनाले गर्दाखेरि हाम्रो सेयर मार्केटलाई फाइदा नै पुग्छ, त्यस कारण नडराउनु होला साथीहरू, यसमा चाहिँ राम्रो नै हुन्छ। र अहिले सेलिङ पोजिसन होल्ड गर्नुहोस् होइन, बाइक पोजिसन पनि यो ट्रेन लाइनलाई के अरे सपोर्ट लाइनलाई छोडेर तल माथि कता जान्छ त्यो हेरेर मात्रै त्यसपछि लिनुहुन म अनुरोध गर्न चाहन्छु। भने लाइफ इन्सुरेन्स सेक्टर, लाइफ इन्सुरेन्स पनि धेरै दिनदेखि एकदमै कन्सिडुलेट भएर बसिरहेको छ होइन, तर यो ट्रेन लाइनमै छ अहिले। यदि यो ट्रेन लाइनलाई छोडेर तल झर्छ भने यो जुन एउटा हाम्रो रेक्टेङ्गुलर प्याटर्न छ यो प्याटर्नभित्र रहन छ होइन, यदि यो प्याटर्नभित्र प्याटर्नबाट पनि तल झर्छ भने चाहिँ के हुन्छ त भन्दा यहाँनिर डेड क्रस कन्फर्म हुन्छ। डेड क्रस भएपछि अलिकता तल यहाँसम्म चाहिँ आउन सक्छ है, लगभग 16,600 लाइफ इन्सुरेन्स चाहिँ आउन सक्छ। त्यस कारणले यो रेक्टेङ्गुलर प्याटर्न ब्रेक गरेर तल क्लोजिङ दिन थाल्छ भने त्यहाँनिर चाहिँ प्रफिट बुक गर्दाखेरि या स्टप लस गर्दाखेरि राम्रो हुन्छ, किनभने यो डेड क्रस हुन लागिरहेको जस्तो देखिरहेको छ अहिले हेर्दाखेरि। तर यो धेरै दिनदेखि यही एरियामै घुमिरहेको कारणले, किनभने क्रसओभर भएर गोल्डन क्रसओभर भएर माथि गएर पनि धेरै माथि जान सकेन भने यस्तै गरी तल यही फेरि डेड क्रस दिन लागिरहेको अवस्था देखिन्छ। यो गोल्डन क्रस भएर धेरै माथि नगएको कारणले डेड क्रसै भयो भने पनि धेरै तल आउँदैन, योभन्दा तल चाहिँ पक्कै पनि आउँदैन, फेरि यहाँबाट त बााउन्स भइ नै हाल्छ। त्यस कारण धेरै डराउनु पर्ने लाइफ इन्सुरेन्समा पनि छैन, तर आफ्नो स्टक इन्डिभिजुअल स्टक हेरेर त्यसमा चाहिँ कस्तो खालको प्याटर्नहरू बनिरहेको छ त्यो हेर्नु होला, त्यसपछि डिसिजन लिनु होला। र ओभरअल सब इन्डेक्सलाई पनि ख्याल गरेर र आफ्नो रहेको स्टकको प्याटर्न कस्तो छ दुइटैको मिल्दोजुल्दो छ कि या कुनै चाहिँ सेक्टर घटे पनि इन्डिभिजुअल स्टकहरू चाहिँ बढिरहेको पनि हुन्छ, त्यस्तो छ भने चाहिँ डराउनु पर्ने छैन र त्यही सोही अनुसारले ट्रान्जेक्सन गर्नुहोला, ट्रेड गर्नुहोला।
अब नन लाइफ को कुरा गर्दा नन लाइफ पनि अहिले हेर्दाखेरि रेड क्रस नै जस्तो देखिरहेको अवस्था छ। हेर्नुस् यहाँनिरबाट ठ्याक्क क्रस गरिरहेको छ। अहिले यो हेर्दाखेरि त हामी यहाँनिरबाट अहिले हामी स्टप लस गर्नपर्ने अवस्था जस्तो देखिन्छ। तर के छ भनेदेखि अब यहाँनिर यसको सपोर्ट एकदम धर्रो राम्रो सपोर्ट लाइन नजिकै छ। सपोर्ट लाइन यो छ, हेर्नुहोस् कति धेरै पटकको क्यान्डलहरूलाई टच गरेर एउटा सपोर्ट लिएको अवस्था छ भने यो यो दिनसम्मको अर्थात् यो प्राइसमा चाहिँ धेरै पटक कारोबार भइरहेको अवस्था भएर हामीले यसलाई सपोर्ट भन्यो। यो सपोर्टको लाइन यहाँ नजिकै छ र हाम्रो यो ट्रेन्ड लाइनलाई हेर्ने हो भने पनि ट्रेन्ड लाइन पनि यसरी नजिकै छ। सपोर्ट र ट्रेन्ड लाइन दुइटै एकै ठाउँ जस्तै लगभग मिल्दोजुल्दो यहीँ नै देखिन्छ। त्यस कारण यो पोइन्टसम्म लगभग 12,950-12,900 यसलाई चाहिँ वेट गर्नुहोस्। त्यसपछि यो सपोर्ट र ट्रेन्ड लाइन दुइटै ब्रेक गर्छ भने त्यसपछि थोरै स्टप लस गर्ने या प्रफिट बुक गर्ने कुराहरू गर्न पर्ने हुन्छ, किनभने यो थोरै तल झर्छ भने डेड क्रस क्लियरली डेड क्रस हुन्छ भने होइन यतिखेर चाहिँ हामीले त्यो किसिमले डिसिजन गरौँला। यसको इन्डिकेटर हेर्ने गरेर हेर्नुहोस् मैले आरएसआई हेरौँ यसमा पनि के छ। आरएसआई यसको पनि हेर्नुहोस् तलै छ होइन तलै छ, तर के छ भन्दाखेरि सपोर्टको एकदमै ठाउँमा छ। हेर्नुहोस् जुन किसिमले यहाँनिर सपोर्ट आएको छ त्यस्तै यसको सपोर्ट पनि यो सपोर्ट जस्तो यहाँनिरको सपोर्टहरू यो सपोर्ट नजिकै छ। त्यसपछिको नेक्स्ट सपोर्ट भनेको त यो आएपछि त किनभने यहाँबाट त फर्किने कुरा नै हुन्छ, तर यो आउन त अलि तल सिम साइडवेज लागेको छ, सिधा आएको छैन भने पक्कै पनि यो थोरै अप चाहिँ हुन्छ भन्ने हामीले आशा गरौँ। ओभरअल हेर्दाखेरि यो ट्रेन्ड लाइनसम्म चाहिँ वेट गरौँ होइन, त्यसपछि मार्केटको सेन्टिमेन्ट तल या माथि कता जान्छ त्यो अनुसारले हामी डिसिजन गरौँ। र यसमा पनि भोल्युम खासै धेरै छैन, कन्सटेन्ट भोल्युम नै आइरहेको छ होइन, त्यस कारण त्यति साह्रो डराइहाल्नुपर्ने कुनै पनि कुराहरू छैन। मार्केट अप ट्रेन्डमै भएको कारणले गर्दाखेरि हामी त्यसरी डराउनु पर्ने अवस्था चाहिँ नहोला। हस् त साथीहरू, यसरी आजलाई चाहिँ मेरो एनालाइसिस चाहिँ यति नै गरौँ होइन। थोरै मैले जानेको भनौँ न मैले मेरो एनालाइसिसले देखेको कुराहरू तपाईँहरू समक्ष मैले सेयर गरेँ। यसलाई चाहिँ तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ एनालाइसिस गरेर